मुस्कुराइए, आप लखनऊ में हैं। घंटा प्लस घर हो, इसलिए घंटा घर भन्छन्। एउटा खुसी कुरा छ, हामी अब हाम्रो लुलु हैन, मतलब मेरो लुलु हैन, लुलु मल हैन जाति। अंकुरित वाला चना, अंकुरित अंकुरित वाला चना मान्छे बेच्छ नि कस्टम से। यहाँ सालाले भर्खर मलाई उठाएर बाहिर फालिरहेको थिए। लखनऊ मर्निंग, अहिले बिहानको 9 बज्ने वाला है। यहाँ पुगिरहेछ, यहाँ हामी जना भाइ भेटे हैन, उनले मलाई सिकाइरहन, सब लोकेसन बताइरहन। हाम्रो युट्युब च्यानल 22 लाख स्क्वायर फुटमा बने है। यहाँ जुन हामी मल जाने भने हम नि लुलु मल, त्यो यहाँदेखि 20 किलोमिटर नै 7-8 किलोमिटर होगा। यहाँदेखि जुन होटलमा बस्यौँ यहाँदेखि 15 किलोमिटर छ, अनि यहाँदेखि हामी जान्छौँ। आज हाम्रो लखनऊमा डे 2 हो, हिजो हाले, हिजोको ब्लग हेर्नु आएन भने त्यो गएर हेर्नु होला। यो आज डे 2 चलिरहेको छ, क्या कहाँ कहाँ के घुम्ने अब देखाउँछु। यो हामी जुन ठाउँमा हौँ नि, यसलाई निसादगञ्ज चौराहा नि, सजिलो हुन्छ क्या मान्छेसँग चिन्जान गरेर भेट्यो भने कसरी कसरी कहाँ कहाँ जाने सब भनिदिए क्या त भाइले। त्यही भएर सजिलो भए, अब मैले बुझिसकेँ सबै कुरा। त्यही भएर आज दिनभरिको के गर्ने कसरी गर्ने सब प्लान भइसक्यो। अब एकछिनमा यहाँदेखि चेकआउट हुने, अनि नास्ता सास्ता खाने केही, अनि हाम्रो घुमाइ सुरु गर्ने। यही थियो रुम, अब रुममा पसौँ, रुमको हालत। ल, हामी जान भने नास्ता खाने हिँडिरहँ, 10 बज्नवाला छ, अब केही खान्छौँ, अनि हाम्रो घुमाइको सफर एकछिनमा सुरु हुन्छ। ₹15 पर्यो क्या त्यसलाई, मिठो टेस्टी है। यहाँ दाइले बनाउनु भएको क्या अङ्कुरित वाला चना, अङ्कुरित अङ्कुरित वाला चना टेस्टी है। तो नहीं देंगे? अरे बिल्कुल नहीं दे भाई साहब। अरे यार ब्लॉग बन रहा है यार, जान खूब बनाऊंगा। अनारको जुस हो क्या, बिहान यो मिडियम ग्लास हो क्या, हेर्न सक्नुहुन्छ यहाँ के हो भने चाहिँ अनार जुस मिडियम, यहाँ अनार जुस मिडियम साइज 50 रुपियाँ। यसलाई यहाँ लखनऊमा 50 रुपियाँ परेर हो क्या, फाइदा गर्छ। बिहान बिहान चना खाइयो, अब यो अनार जुस पनि फाइदा हो, राम्रो गर्छ, एनर्जी हुन्छ कि दिनभरि, आज घुम्न हो नि त्यही भएर। जुस टेस्टी छ, थ्याङ्क यू। यो भोलिसम्मको पेमेन्ट दिएको थियौँ, अब हामी आफ्नो घुमाइको तर्फ लागिरहँ। हामी अब यहाँ नजिकको जुन सबभन्दा एसियाको सबभन्दा ठुलो मल छ नि, अघि नै त्यहाँ भाइले भन्थ्यो नि, त्यहाँ जान लाग्यौँ के, के नाम हो भने चाहिँ लुलु मल। कस्तो अचम्मको नाम छ है, लुलु मल। हामी अब हाम्रो लुलु हेर्न, मतलब मेरो लुलु होइन, लुलु मल हेर्न जाँदै अब जाम। अब यहाँ गाडी सोध्छु, अनि हामी हाम्रो लुलु मलतिर लाग्छौँ। इन्डियामा घुम्न आउनुहुन्छ भने नि, इन्डियाका चुतिया मान्छेमाथि कहिले भरोसा नगर्नु होला कसम से। एउटाले भन्छ यता हा, ठिक छ, त्यसलाई सोधेको कुन गाण्डुले भने तिमीलाई यता भनेर, होइन यतातिर हो भन्छ अब। त्यही भएर इन्डिया आउनुहुन्छ भने गुगल म्यापहरू हेर्नु, तर यहाँका मान्छेमा भरोसा नहुनु है, मान्छे बेच्छ कि कस्टम से। हामी यहाँदेखि कम्ता हिँडेको, त्यहाँदेखि सिधै बस पाइन्छ अरे कि, ठुलो महल अरे यहाँ कहाँ कहाँको। यहाँ हुनुहुन्छ हाम्रो हेर्नुहुन्छ भाइ, हामीलाई लिएर हिँड्यो हन्। ल, हामी लुलु महल जाँदै छैनौँ, त्यो अहिले पछि घामला। यहाँ एउटा राम्रो ठाउँ हो कि, त्यहाँ हिँड्दैछौँ। त्यहाँ भाइ छ नि, हाई मम्बाडा जारी गइरहँ। रिजर्भ भइसक्यो यो अटो, अब हामीले त्यही पुऱ्याइदिन्छन्। 200 रुपियाँ रिजर्भमा गइरहँ, मिलाउन भनेको बार्गेनिङ गर्दा गर्दा 200 भयो। ठिक है, ल, ठाउँ देखाइदिन्छन् अनि बल्ल, किन भाइ थाहा हजुरहरूले सबैलाई, इन्डिया हो भाइ, इन्डिया, यो इन्डिया भाइ, इन्डिया, यहाँ कुछ भी हो सकता है।
क्या लिस्ट पनि कति चुटिया चुटिया पात्रा पात्रा हुन्छ नि हाम्रो उतातिर कति हट्टा कट्टा कति हरिभरी हुन्छ नि एउटा खुसीको कुरा छ आजको दिनको लिए हामीले उनलाई लिइसके हम आजको दिन आपको हमने गोद ले लिया ठीक है आज हामीसँग अहिले बिहानको 10-11 बजिरह 6 बजेसँग वहाँ हामीसँग हुन्छ के यो लखनऊको जे जे ठाउँ छ 6 बजेसम्म वहाँ मैले रिजर्भ गरे के मलाई मैले आज वाले किनिलेको छु आज साँझसम्मको लागि त्यही भएर सबै यहाँ चिडियाघर लुलु मल यो जो जग्गा जा रहे साथ में घुम्ने से लेके सब उनी हामीसँगै हुन्छ कुरा गर्दा गर्दा मैले उनलाई फकाइ लिए मिलाइ लिए कुरा मिली लियो त्यही हो आफ्नो नाम त बता दो अब साफ तक रहे फैसल फैसु लखनऊ को सबभन्दा ठुलो हस्पिटल हो कि यहाँ मेडिकल कलेज भन्छन् नेपालदेखि नै औषधि गर्न बहुत आउँछन् कि मैले हेर्न पाउँछु ये तो दिल्ली जैसा फील दे रहा है दिल्ली लाल किला के पास होता है ना वैसा वैसा फील हो रहा है बाटो हेर्न सक्नुहुन्छ कस्तो खडर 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 मुस्कुराइए आप लखनऊ में हमने पहिलो लखनऊ को घुमने डेस्टिनेसन आए कि मैं भिडियो में हेरे थे क्योंकि आउनुभन्दा पहिला यसले एउटा को ब्लग हेरे थे यहाँ एउटा यो एलाई फोटो भ्यू ग्यालेरी कि के भन्छ नि म कसरी सोच्छु अहिले थाहा भएन यसलाई फोटो भ्यू ग्यालेरी कि के भन्छ नि यो ठाउँ हेर्नु त यसरी अनि त्यहाँ लखनऊको क्लक टावर नि देखेँ ल मैले अलिअलि यहाँ ठाउँहरूको सिनेमेटिक पनि बनाउँछु क्या सिनेमेटिकहरू राम्रो सुट गर्छु अनि यो ठाउँलाई पिक्चर ग्यालेरी ठाउँ भन्दो रहेछन् यहाँ आएर राजाहरूको दरबारमा आए जस्तो फिल भयो कि त्यहाँ हेर्नु के देखियो एउटा ऊ त्यहाँ के मस्जिद देखिरह अनि यस्तै यस्तै देखियो कि अनि त्यो जुन हाम्रो हामीले अटो लिएर आएको नि ऊ त्यहाँ हिँड भनेको मानेनन् यहाँ हेर्नु गर्नु त भाइ छ कैसे हो बढिया कुछ हाई कर दो कहाँ के हो यी जग्गा क्या बोलते हैं पिक्चर ग्यालेरी यहाँ ऊपर जाने को मिलेगा ए कहाँ से जाते हैं यो यहाँ जाना मिलता अरे यो माथि पिक्चर ग्यालेरी क्रिकेट खेलते हो क्रिकेटर हो ए तुम ब्लॉग में आने वाले हो नेपाल के हम नेपाली हैं नेपाल का नोट होगा आपके पास नेपाल का नोट नहीं है सब आईसी करा लिए कुछ नहीं रखे नेपाल के नोट सिर्फ आईसी इंडियन खा लिए हाँ ये भाई बैठे कहाँ ल ठीक है हम घूम रहे हैं ब्लॉगिंग करते करते आज लखनऊ में आए हैं इस जगह के बारे में कुछ बताओ जैसे आप कोर्ट जाएंगे केस लड़ने के लिए हाँ मुझे पुराने लोग नवाब लोग यहाँ फैसला करते हैं लोगों का अरे नवाबों का शहर लखनऊ बोला जाता है इसीलिए यहाँ लेके है पिक्चर गैलरी ठीक है बाबू हम घूम रहे हैं यहाँ घूमने का 50 रुपीज वीडियो बनाना मनाई तो 50 रुपये टिकट की तस्वीर की क्वालिटी है कि आर्टिस्ट ने देखिए इनके महल के टॉप पे सनलाइट को दिखाया ये पेंटिंग की खासियत है क्वालिटी है सनलाइट को दिखाने के लिए आर्टिस्ट ने यहाँ पे कॉपर और डायमंड के कलर का इस्तेमाल किया और यहाँ पे ये खींचने का ये मनाही चाहिए क्यों है इसकी वजह उन्हें बता दीजिए ये जो यहाँ के अधिकारी हैं उनकी तरफ से आदेश है कि तस्वीरें पब्लिक नहीं होनी चाहिए यहाँ की तस्वीरें हुई है पब्लिक होनी चाहिए हाँ देखिए कैमरा लगे उधर उधर और सब मॉनिटरिंग चलती है यहाँ की एक एक सेकेंड यसलाई फोटो खिच्ने ग्यालेरी भन्छ नि यहाँ फोटो खिच्ने हो कि मलाई भर्खरै यहाँ हेर्न सक्नुहुन्छ यहाँदेखि देखिन्छ है यहाँ यो जुन पिक्चर ग्यालेरी देखियो नि यहाँदेखि भित्र मैले अलिअलि खिचेँ हो त्यो कुराहरू देखाउन पाइन्न गरेँ कि तुरन्त जुर्माना हान्छ मोबाइल खोजिदिन्छ त्यही भएर गाह्रो हो कि हामीलाई भित्र लिएर के बुझायो भने चाहिँ यो ठाउँको पहिलाका राजाहरू यसरी यसरी थिए यो थिए यिनीहरूले यसरी शासन गरे यसरी राज गरे भनेर बुझाइरहेको थिएँ अनि यो ठाउँ अरे यहाँ राम्रो भ्यू हुन्छ अरे भर्खर यहाँ मोबाइल खोल्न खिच्न दिन्छन् होइन फोटो खिच्न जानु भनेर पठाएको तर कस्तो चुटिया गाइड रहेछ त्यहाँ टिकट काटेर ठिक छ 50 रुपियाँको भित्र आएर आफ्नो खुसीले पनि दिनुपर्छ अरे कि भन्दै सालालाई खुद खुल्याम पैसा मागिरह अनि दिएको 100 रुपियाँ आइसी दिएको त अझै के भन्छ अझै चाहियो अरे यति मात्र अझै दिन्न अरे गयो साला पाक बस्यो अरे त्यति लिएर खुस बस्न छोड्यो अझै चाहियो अरे कि यो फोटो खिच्ने ठाउँ म पनि एक दुईवटा चिचिम चिचिम फोटो हान्दिनँ त्यसदेखि हामी निस्किएर हामी हेर्न सक्नुहुन्छ कति मान्छे सब यहाँ फोटो खिच्ने ठाउँै हो अरे कि
हजुरले धेरै घरहरु देख्नु भयो होला। आज म हजुरलाई घण्टा अनि घर देखाइरहेको छु। यो घण्टा प्लस घर हो, यसलाई घण्टा घर भन्छन्। हाम्रो नेपालमा पनि रहेको छ काठमाडौँ, तर म त्यहाँ गएको होइन, तर यो लखनऊमा पनि यहाँ रहेको छ। यहाँ घण्टा प्लस घर, दिस इज अ घण्टा घर, अन्डरस्ट्यान्ड। अब हामी अर्को ठाउँ जाँदैछौँ। भर्खर त्यहाँ पिक्चर ग्यालेरी पनि हेरिसक्यौँ, घुमिसक्यौँ। अब अर्को अझै यस्तै यस्तै छ कि, यहाँ चार पाँचवटा ठाउँहरू, त्यहीँ जाँदैछौँ। भित्र जाँदैछौँ हामी, कति माथिसम्म हो के इमाम भाडा गेट हुन्छ कि, जाम भित्र। भित्र गइरहेको थिएँ, भिडियो बनाउन पाइन्न भने कि मोबाइल बन्द गराउने राखेँ। त्यही पनि म जसो तसै भिडियो खिचिहाल्छु, चिन्ता किन गर्नु भा। म त लुकी लुकी खिचिहाल्छु नि। स्ट्यान्डको गोजुमा राखेँ, यो ट्राइपोड छ नि, यो गोजुमा राखेँ। खिच्न पाइन्न, मोबाइल राख भने ठर्का आयो बल्ल पुलिसले। त्यही म खिच्छु ढुक्क। यहाँ सालाले भर्खरै मलाई उठाएर बाहिर फालिरहेको थिएँ। यही चुतिया मान्छेले मेरो मोबाइल जफत गरेर मलाई बाहिर निकालिदिएको छ। अब अगाडि के हुन्छ हेर्न चाहनुहुन्छ भने नेक्स्ट ब्लग हेर्नु होला, नत्र अझै छिटो हेर्न चाहनुहुन्छ भने यो ब्लगमा 40-50 लाइक गरिदिनु, म छिटोभन्दा छिटो ब्लग हालिदिनेछु। हस्, धन्यवाद, बाई बाई, टेक केयर।